सबभन्दा धेरै ज्यान मार्ने त्यो 1 नम्बर नेता, हाइज्याक गरेर राज्यको पैसा लगेर भारतमा खाने त्यो महान नेता, सुतेका बेला मान्छेको टाउको काट्ने त्यो पनि महान नेता, मान्छे मारेर आएपछि त्यो महान नेता नयाँ नेपाल भन्थे, पुरानो बिहार बनाए, सिंगापुर भन्थे, सिंगापुर बनाए। लाग्नुहोस् कांग्रेस र कम्युनिस्टको पछाडि, माओवादीको पछाडि लाग्नुहोस्, जय माओ भन्नुहोस्, जय नेपाली कांग्रेस भन्नुहोस्। बारदर मोडे चितवनमा त्यही ठाउँमा बस पड्काएको होइन पुष्पकमल दाहालले? 68 जना मान्छे मारे होइन? त्यही ठाउँका जो बाउ मरेका छ त्यसको छोराले पुष्पकमल दाहालले बटालेछ, जसको लोग्ने मरेका छ त्यसकी स्वास्नीले पुष्पकमल दाहाललाई बटालेछ। के हो त अनि? अब के नेपाली जनतालाई पार्टी खोल्नु भन्दा अगाडि बम, भारतका बम लिएर आएर बम पड्काउनु पर्यो अनि पार्टी मान्यता दिने? त्यही मान्छे अमेरिकाको पनि एजेन्ट छ, त्यही मान्छे चाइनिजको पनि एजेन्ट छ, त्यही मान्छे इन्डियनको पनि एजेन्ट छ। हेर्नुहोस् त यहाँ बहुराष्ट्रिय एजेन्ट। अब अहिले के हो, दसैँ कसको आएको छ भन्दाखेरि हुकुम गर्ने राजा भने नि त के उसले प्रचण्डले संसदमै आगोसित नखेल्नु, म पोल लिन्छु भनेको तँलाई मैले निकाल्ने भने न। प्रचण्डको भनाइ के हो भने राजा त मैले हटाएँ, बदल त मैले मारेको हो, तैँले मारेको हो र? त चाहिँ एकदम चाहिँ तपाईँ ठेला ऊ चाहिँ बैलगाडावाला होस्, मैले बदल मारेपछि मेरो हुकुम चल्नुपर्छ, त छोड भनेपछि मैले छोड्नुपर्छ। केपी शर्मा ओलीले म हो राजा भन्ने प्रचण्डको भनाइ। जो पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा अहिले देशभरिका मान्छेले जागिर खाएका छन्, त्यो 2 नम्बर प्रदेशको अहिले राज्यपाल के एकजना मिश्रजीका कारण छन्। प्रदेश प्रमुख पृथ्वीनारायण शाहको फोटो हटाए। राष्ट्र एकीकरण गर्ने मान्छेको फोटो अफिसबाट हटाउने मान्छेलाई त यो देशमा नेपाली जनताले जागेर त्यहीँ आगो लगाइदिनु पर्ने। नेपाली जनतामा के छ? चुपचाप छौँ। नेपाली जनता के भए? मरेका लास भइसके। प्रश्न उठायो। 63 सालमा आन्दोलन गर्दा पृथ्वीनारायण शाहको साली किन तोडियो? प्रश्न उठायो नेपाली जनताले। त्यसको अर्थ के हो? ठुलो अर्थ छ। पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल राखेको कुरो हामी विरोध गर्छौँ। त्यसको अर्थ के हो भने हामी सिक्किम बनाउँछौँ भने होइन, सिधा अर्थ छ नि। जतिखेर लेन्डुप दुर्जेले पनि त्यहाँ गर्दाखेरि यस्तै 4-5 वर्ष त्यहाँ पनि चलेको थियो, यस्तै लुट थियो, यस्तै बेचिथी थियो। अनि त्यहाँका जनताले वाक्क भएर बरु योभन्दा त कम शान्ति सुरक्षा हुन्छ, सस्तोमा खाना पाइन्छ भनेर लगेर सिक्किमलाई भारतमा विलय गरे। एउटा नेताले विरोध गरेन, एउटा भन्दैछु म। एउटा त रामचन्द्र पौडेल पनि थियो, त्यो 32 मध्येको एकजना, त्यसले पनि विरोध गरेन। त्यो रामचन्द्र पौडेललाई मैले पनि भेटेको छु। सबभन्दा बढी करप्ट दोस्रो पुस्ता र युवा। पहिलो पुस्ता भन्दा बरु पहिलो पुस्ता इमान्दार थियो। कृष्णप्रसाद भट्टराई इमान्दार थियो, मनमोहन अधिकारी इमान्दार थियो, गणेशमान इमान्दार थिए। अब नेपाली राजनीतिज्ञ, नेपाली कर्मचारीलाई के भयो भने अब पाप लाग्दैन। पाप लाग्ने धर्म त हामीले हटाइदिइसक्यौँ, ईश्वरको नामको त्यो पनि हटाइसक्यौँ। अब त गङ्गाजल लिनु पनि पर्दैन, तामा तुलसी लिनु पनि पर्दैन, गरुड पुराण लिनु पनि पर्दैन। धर्मै हटाइदिए त सिधै नि अब पाप लागेन नि। अब सरकारी सम्पत्ति खाँदा पनि मतलब उनका सन्तान दरसन्तान खिँदैन नि। मैले यो देश बचाएँ, गिरिजाले टर्नपुर बेत्ता, मैले यो देशको नागरिकता 10 करोड हुन दिन, कोही आएर धन्यवाद पनि दिँदैन। यसले देश बचायो कोही भन्छ? मैले मान्छे मार्न गएको भए, प्रचण्ड जति मान्छे मारे भए त मै प्रचण्ड हुन्थेँ। विप्लव जतिको 2-4 जना मान्छे मारे भए मेरामा पनि आएर हिरोनीहरूले सेल्फी खिच्थे भनेपछि हाम्रो योग्यता के रहेछ? नेपाली जनताको छनौट के रहेछ? हामी कसलाई भोट हाल्छौँ? हत्या, हिंसा, अपराधी, भ्रष्टाचारीलाई भोट हालेपछि विकास हुन्छ, रोजगार पाइन्छ, सुशासन हुन्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। नेपालीको योभन्दा खराब हालत हुन्छ। हिमाल अनलाइन टिभी वर्तमान नेपालको राजनीति र भविष्यको विषयमा कुराकानी गर्नका लागि
वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। पछिल्लो समय नेपालको राजनीतिक दलभित्र नेताहरूभित्र जस्तो प्रकारको तिक्तता, खेलहरू, त्यहाँ फुटका कुराहरू देखिएका छन्, यसले चाहिँ नेपाली जनता भ्रमित भए जस्तो देखिन्छ। यो एमाले भित्र टुटफुटको अवस्था आउनुको कारण कङ्ग्रेसभित्र पनि टुटफुटकै अवस्थामा पुगिसकेको छ भनेर भनिन्छ। यो भइरहेको चाहिँ के हो यो खास? यो पहिले अलिकति आज संजोगले रक्षाबन्धन परेछ जनैपुर्ने र तराईतिर राखी। हाम्रो जुन नेपालीको महान चाड हो, यसका लागि देशमा भएका नेपाली जनता र विदेशमा भएका नेपाली जनतालाई पहिलो म हार्दिक शुभकामना दिन चाहन्छु। दोस्रो जुन तपाईँले प्रश्न गर्नुभयो, यो किन यसो भयो? हरेक पार्टीमा टुटफुट छ, हरेक पार्टीमा झगडा छ, देश विकासभन्दा विकास भएको छैन, हरेक साल बेरोजगारी बढै छ, भ्रष्टाचार बढै छ। यसको अर्थ के हो त? किन यसो भयो? परिवर्तन के का लागि गरिएछ? जस्तै यसलाई 46 सालमा पञ्चायत फ्याँकियो। पञ्चायत फ्याँकेपछि पञ्चायतले गरेको भ्रष्टाचार कारबाही गरेको भए, पञ्चायतले गरेको बेथितिका कुरा उनीहरूले नदोहोऱ्याएका भए, त्यसलाई सुधार गरेको भए बहुदल आएको प्रमाणित हुन्थ्यो, औचित्य प्रमाणित हुन्थ्यो। तर पञ्चायतले गरेका जे विकृति छन् त्यो विकृतिभन्दा थप गरियो भनेपछि नेपालमा परिवर्तन के का लागि गरिएको रहेछ भन्दाखेरि नेताले आफ्ना लागि गरे, आफ्ना लागि गरे, भ्रष्टाचार गर्न गरे, देश लुट्न गरेको। अब 62-63 सालमा 46 सालदेखि 58 सालमा जे विकृति थियो त्यो विकृति हटो त। विकृति नेपालको समाजमा के हो भने अन्याय अत्याचार बढो, भ्रष्टाचार बढो, बेरोजगारी बढो, योग्य मान्छेले नियुक्ति पाउन छोडो, सब पद बिक्री हुन थाले। 63 साल पछाडि पनि ठ्याक्कै यही पुराना रोगभन्दा झिक्दे गाँड भनेको थप्दे गाँड हो। अब अहिले माधव नेपाल जो पार्टी फोरेर गए, पार्टी फोरेर जाँदाखेरि यिनको के थियो त? पार्टी फोर्नुपर्ने कारण सैद्धान्तिक थियो रहेनछ होइन? देशमा व्याप्त भ्रष्टाचार भयो, केपी शर्मा ओलीले गरेनन्। हामी चाहिँ यो पार्टी फुटाएर अहिलेको शेरबहादुर देउकामा गएपछि एउटा नागरिक आयोग बनाएर भ्रष्टाचार गर्छौँ, त्यो पनि रहेनछ। 80 लाख मान्छे विदेशमा रोजगार गर्न गए, ती मान्छेलाई नेपालमा ल्याएर रोजगार दिउँ, उद्योग खोलौँ, नेपाललाई विकास गरौँ, त्यो पनि होइन रहेछ। जब उनी सत्ता पार्टी फुटाएर अर्को पार्टीको सरकारसँग गठजोडमा गए, त्यसपछि उनले 1 नम्बर गियर लाएर उनले सबभन्दा बढी नियुक्तिका भाग पाए। 35% जति माधव नेपालको, मन्त्रीमा पनि बढी 7 जना जति माधव नेपालका, र अहिले जति नियुक्ति हुँदैछ, म उदाहरणका लागि 3 नम्बर प्रदेशको प्रदेश प्रमुख माधव नेपालका पिए। अब अर्को पनि एउटा भाग लागेको छ अरे 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा माधव नेपालको मान्छे, रेलवे कम्पनीको जेममा माधव नेपालको मान्छे। अब त्यस्ता क्रमैसँग लाइन सुरु भएको छ। यसको अर्थ के रहेछ त भन्दाखेरि यिनीहरूले राजनीति गरेको, यिनीहरूले पार्टी खोलेको, यिनीहरूले टाउको काटेको, हिजो नेपाली जनतालाई झुक्क्याएको के का लागि रहेछ भने पद र पैसाका लागि। यो पद किन यसरी चाहिँ बाँड्छन् त यिनीहरू भन्दाखेरि पदबाट पैसा आउँछ, कलेक्टर भन्छ त्यसलाई। रेलवे कम्पनी किनमा चाहिँ जेम चेन्ज भयो त भन्दाखेरि नेपालमा अहिले रेलवेका लागि चाहिँ तपाईँको पूर्व पश्चिम रेलवे र वीरगञ्ज काठमाडौँ रेलका लागि ठुलो पैसा चाहिँ बजेट हालिएको छ। त्यो बजेट नेपालका नेताले खानु पर्यो। पहिलो उनको आक्रमण त्यहाँ हो। यतिसम्म हुन्छ सत्ता परिवर्तन भएपछि अथवा मन्त्री परिवर्तन भएपछि एयरपोर्टका लोडर फेरिन्छन्। हेर्नुहोस् है, त्यो लोडरमा के छ त भन्दाखेरि त्यो लोडरले एयरपोर्टबाट सुन निकाल्छ। त्यो सुनको मुहान पार्टीमा छ। अहिले माधव नेपाल अथवा प्रचण्ड अथवा अहिले शेरबहादुर देउपा गएको पछि सैद्धान्तिक कुनै झगडा रहेछ। झगडा के रहेछ भने तपाईँको खानकीको झगडा, पदको झगडा,
आफ्ना मान्छेलाई पद दिने झगडा। अब जब पदको झगडामा आउँछ पार्टीमा त धेरै मान्छे हुन्छन्, हरेक मान्छेलाई त पद पुर्याउन सकिँदैन। अब पद नपुर्याउन सकेपछि के गर्नु पर्यो भने पार्टी फोर्नु पर्यो। हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि शेरबहादुरले आफ्ना मान्छे पद पाएनन्। उनले पछि वार्ता गर्दाखेरि उनको सम्झौता के रहेछ भने 35% पद शेरबहादुर देउपाको सिफारिसको आधारबाट नियुक्ति गरिदिने। यो त तपाईँको हाम्रो गाउँघरमा महिलाहरूलाई प्रोत्साहन गर्नलाई दाइजो दिने चलन छ। कतिजनाका गाई भैँसी नै दाइजो हुन्छ, कतिलाई बाख्रा दाइजो दिन्छन्। त्यो भैँसीबाट चाहिँ आएको दुधको पैसा चाहिँ ती महिलाका लागि दाइजोको रूपमा हुन्छ। बाख्रा आएर त्यसले खसी भयो भने खसीले बेचेर आएको पैसा त्यो महिलाको हुन्छ। राज्य के भयो भने यिनीहरूको दाइजो भयो। केपी शर्मा ओलीले एक्लै दाइजो खाए, माधव नेपाललाई दाइजो बुझाएनन्, बाँडफाँड गरेनन्। अहिले नेपालमा हरेक पार्टी हरेक उसको चाहिँ के छ भने सबभन्दा बढी पदको बाँडफाँड। र एकछिनलाई मानौँ अहिले 886 संसद किन चाहियो? पद बढी चाहियो। 8वटा राष्ट्रपति किन चाहियो? हरेकलाई राष्ट्रपति हुने इच्छा छ नि। एउटा राष्ट्रपति राखेर त अरू 7 जना मान्छे त भोकै हुने भए। प्रधानमन्त्री यो देशमा 8वटा किन चाहियो? हरेक मान्छेको प्रधानमन्त्री हुने इच्छा छ। अनि केन्द्रको प्रधानमन्त्री त एउटा छ। अनि ल प्रदेश 7वटा टुक्रा गरिदिने, 7वटा राष्ट्रपति बनाइदिने, प्रदेश प्रमुख 7वटा प्रधानमन्त्री बनाइदिने, 886 संसद बनाइदिने। हरेकलाई मन्त्री हुने इच्छा छ। हरेकलाई के बनाइदियो भने 144 मन्त्री बनाइदिने। त्यसैले यो जम्मै के का लागि रहेछ त भन्दाखेरि चाहिँ तपाईँको पद र पैसाका लागि। अब अहिले आएको सबभन्दा बढी बेरुजु आयो। बेरुजु पञ्चायतले गरे भन्दा बेरुजु पञ्चायत पछाडि आएको बहुदलीय व्यवस्थाले बेरुजु कम गरेको भए यिनीहरू त बेरुजु कम गर्ने रहेछन् नि, त्यहाँ भ्रष्टाचार नगर्ने रहेछन् भन्ने औचित्य प्रमाणित हुन्थ्यो। पञ्चायतले गरेको बेरुजु भन्दा 10 डबल बेरुजु बहुदलीय व्यवस्थाले गरौँ। अब बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्था किन गरे रहेछ त? राजा किन हटाएको रहेछ त भन्दाखेरि राजा हुँदाखेरि राजाले हामीहरूलाई जथाभावी गर्न दिएनन्। जथाभावी गर्न नदिएपछि के गर्नु पर्यो भने जथाभावी गर्नेलाई नदिने मान्छेलाई त हटाइदिनु पर्यो। अहिले राजा हटेपछि त यिनीहरूलाई हाइसन्छ के भयो भन्दाखेरि कसैले पनि प्रश्नै उठाउन पाएन। कुनै चाहिँ निर्णय गरेर राजा काम लाँदाखेरि यो निर्णय गलत भयो, यो निर्णयमा म सही गर्दिनँ भन्न पनि राजाले पाएनन्। एकदम लालबरिया मान्छेलाई लाएर राष्ट्रपति बनाएको छ। प्रदेशमा त्यस्तै छ। त्यो भएको कारणले यो के हो भने यो जम्मै चाहिँ अघि मैले भने नि, अब गणतन्त्रको औचित्य पनि प्रमाणित हुन सकेन, बहुदलीय व्यवस्थाको औचित्य पनि प्रमाणित हुन सकेन। धर्मनिरपेक्ष किन भयो त? भनेको हिजो प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि उनको पक्षधरका मान्छेहरूले मात्र खाए, बाँडफाँडमा माधव कुमार नेपालका मान्छेहरू परेनन्। तर माधव कुमार नेपाल लगायत शेरबहादुर देउवाहरू पनि थिए, उनीहरू त प्रतिपक्षमै थिए। लगाउन चाहिँ आरोप केपी शर्मा ओली निरङ्कुशताको बाटोमा गए, गणतन्त्र संघीयता धर्मनिरपेक्षता सिद्ध्याउन लागे भनेर भने। अन्त्यमा चाहिँ खास कुरो चाहिँ भित्री कुरो चाहिँ खानकीको कुरो, पदको कुरो, खानकी र पदको कुरो धोकै भए। धोकै भए। माधव नेपाल बारम्बार भन्छ नि मेरो बेइज्जत भयो, मेरो सम्मान भएर मेरो इज्जत गयो भन्ने। कम्युनिस्ट सबभन्दा बढी चिन्तित के छ भने इज्जतको कुरो गर्छ। म बेइज्जत भएँ। बेइज्जत भएको अर्थ के हो भने मलाई पनि जानकारी छ। यिनले त के गर्दा रहेछन् भने राज्यको ढिकुटीबाट हरेक नेताको पछाडि कुद्ने मान्छेलाई यसलाई यति पैसा देऊ भनेर यिनीहरू तोक्लाउँदा रहेछन्। त्यो प्रदीप नेपालको इन्टरभ्यू हेर्दाखेरि किन माधव नेपाल र केपी शर्मा ओलीको झगडा आयो भन्दाखेरि प्रदीप नेपालको इन्टरभ्यूमा छ। उनले यति लामो समय एउटा आन्दोलन गरौँ, यति लामो समय कुदो गरौँ, त्यो मान्छेलाई यति पैसा देऊ भनेर माधव नेपालले भन्दा केपी शर्मा ओलीले दिएनन्। केपी शर्मा ओलीको तर्क के रहेछ भने यो त मेरा मान्छेलाई दिने, तेरा मान्छेलाई दिने हो त, तेरा मान्छेलाई दिने बेला त तँ प्रधानमन्त्री भएको बेला दिइहालिस् नि। म प्रधानमन्त्री भएको त मेरा मान्छेलाई दिने, ओलीलाई दिने, साकेलाई दिने, झापाका मान्छेलाई दिने, डडेलधुराका मान्छेलाई दिने हो र भनेर यिनीहरूको के हो भने यो ठेक्का पाए जस्तो ठेकदारी सिस्टम। जसले ठेक्का पाउँछ त्यसको ठेकदारी काम, चुङ्गी असुल गर्ने काम त्यही ठेकदारले गर्छ। अहिले मेरो ठेक्का पढो भन्ने केपी शर्मा ओली,
र यसलाई छोटकरी भन्दाखेरि के हो त भन्दा एउटा ठुलो बँदेल यिनीहरूले जम्मै मिलेर मारेर ल्याए। अब बँदेलको मासु खाने बेलामा केपी शर्मा ओली मुख्य मान्छे भएका कारणले उनका घरमा त्यो बँदेल प्रवेश गरो। अनि केपी शर्मा ओलीले एकदम मिठो बनाएर पकाएर अरूलाई चाहिँ निकालिदिए ढोकाबाट। बोकरले खान पायो, बाँच्नसम्म पनि पाएनन्, केही पनि पाएन, पुसर पनि पाएनन्। कसले पायो? साक्यले पायो, ओलीले पाए, झापाका त जम्मैले पाए, पूर्व तेह्रथुमका मान्छेले त जम्मैले पाए, आठैका जम्मैले पाए। अब माधव नेपाल र अरू मान्छेको भनाइ के हो भने यो भल चाहिँ तपाईँको बँदेल मार्दा हाम्रो पनि सनक परेको छ। बँदेल भनेको यो व्यवस्था प्रचण्ड त के भन्छन् भने मैले 17,000मा मारेको भए त यो बँदेल मर्ने नै थिएन। जब बँदेल मार्नेमा मेरो सबभन्दा ठुलो भूमिका छ भने अबको राजा त म हुँ, मैले तिमीलाई छोड भने छोड्नुपर्छ। तिमीहरूले झगडा के हो भने यो गणतन्त्रिक व्यवस्थाको राजा प्रचण्ड हो कि माधव नेपाल हो कि केपी शर्मा ओली? केपी शर्मा ओली के बुझे? जनताले मलाई 2/3 दिए, म प्रस्तावित प्रधानमन्त्री भनेर चुनाव लडेँ, जनताले मलाई 2/3 दिएपछि मलाई बहुमत बनाएर सरकारमा पुगाएपछि अहिलेको राजा म, तिमीहरूलाई किन मान्छु? म तिम्रो हुकुम किन मान्छु भन्ने केपी शर्मा ओलीको। प्रचण्डको भनाइ के हो भने राजा त मैले हटाएँ, बँदेल त मैले मारेको हो, तैँले मारेको हो र? त चाहिँ एकदम चाहिँ तपाईँ ठेला ऊ चाहिँ बैलगाडावाला होस्, मैले बँदेल मारेपछि मेरो हुकुम चल्नुपर्छ, त छोड भनेपछि मैले छोड्नुपर्छ। केपी शर्मा ओलीले म हो राजा भन्ने प्रचण्डको भनाइ। अब उनले के हो भने नमानेपछि अब प्रचण्ड के भने अब चाहिँ शेरबहादुर र माधवसित मिलेर के हो भने केपी शर्मा ओलीलाई निकालिदिए। अघि मैले भन्दै थिएँ अब पक्कुम जुन बाँसु खाने बेलामा छ, ढोका थुनेर चाहिँ अरूलाई चाहिँ प्रचण्डलाई, माधव नेपाललाई, त्यसपछि शेरबहादुरलाई निकालिदिएपछि अनि खान नपाउने एक भएपछि अहिले एक थोपो पनि खाने कि छैन फेरि चाहिँ केपी शर्मा ओलीको। उनलाई एकदम अहिले चाहिँ उनका ओली र साक्य छुटी ऊ भइसक्यो, खान नपाउने श्रेणीमा परिसके। अब अहिले के हो दसैँ कसको आएको छ भन्दाखेरि हुकुम गर्ने राजा भनेर त के उनले प्रचण्डले संसदमै आगोसित नखेल्नु, म पोल लिन्छु भनेको तँलाई मैले निकाल्ने भने न, म आगो भनेको मैले ल्याएँ गणतन्त्र, मैले हटाएँ राजा, मैले 17,000 मारे, म राजा हो। राजालाई चलाएपछि के हुन्छ? जागिर जान्छ। त्यसैले म के भन्छु भने यी पार्टी, यी नेता र यो व्यवस्थाको जनताको समस्याको झगडा होइन, देश विकासको झगडा होइन, गरिबी निर्मूलको झगडा होइन, विदेशमा बसेका नेपालीलाई रोजगार र तपाईँको भोटिङ राइटको झगडा होइन। यिनीहरू त्यो विषयमा त यिनीहरूको एक भएका छन्, यो देशलाई तबाह बनाएर सिक्किम बनाइदिने। सिक्किम बनाउन्जेलीलाई खानकीको झगडा चाहिँ खानकीको झगडा। त्यसैले अब त के भयो भने यिनीहरूलाई नै राख्ने हो भने यो देश पनि रहँदैन। एकछिनलाई भन्नुहोस् तपाईँको अघि धर्मनिरपेक्ष किन आयो? धर्म सापेक्ष राष्ट्र हुन्जेली के थियो भने मान्छेलाई अख्तियार, पुलिस, अदालतभन्दा पहिले मान्छेलाई धर्मको डर थियो। सरकारी राजस्व खायो भने शिवस्व लाग्छ, सन्तान खिन्छन्, एक थोपो राजस्व खानु हुँदैन भन्ने नेपालीको मान्यता थियो। हिन्दू धर्म हुन्जेली शपथ खाँदा, ठुलो पदमा शपथ खाँदाखेरि गरुड पुराण र विभिन्न चाहिँ तपाईँको पुराण छोरा शपथ खाइन्थ्यो गङ्गाजल राखेर। अब अहिले त फ्री हो। अब नेपाली राजनीतिज्ञ, नेपाली कर्मचारीलाई के भयो भने अब पाप लाग्दैन। पाप लाग्ने धर्म त हामीले हटाइदिइसक्यौँ। ईश्वरको नाममा नामको पनि हटाइसक्यौँ। अब त गङ्गाजल लिनु पनि पर्दैन, तामा तुलसी लिनु पनि पर्दैन, गरुड पुराण लिनु पनि पर्दैन। त्यसैले अब मान्छेले के भन्न थाले भने यो भ्रष्टाचार गर्न सरिजाका लागि धर्मै हटाइदिएपछि त सिधै नि अब पाप लागेन नि। अब सरकारी सम्पत्ति खाँदा पनि मतलब उनका सन्तान दरसन्तान खिँदैन नि। एउटा तपाईँको थियो 1990 को भूकम्पमा राणाले त्यतिखेर जुद्ध शमशेरले
भूकम्प पीडितलाई ऋण दिएको रहेछ। पछि राणाले त्यो ऋण माफी गरिदिए। एउटा ललितपुरको पाटनको एकजना नेवारले यो शिवस्व लाग्छ, राज्यको पैसा खानु हुँदैन, जान परिवार खिन्छन्, यिनको उन्नति हुँदैन भनेर जबरजस्ती लगेर राज्य कोषमा पैसा जम्मा गरौँ, माफी दिएको पैसा तिमीले तिर्नु पर्दैन भनेको। त्यो के कारणले गरौँ त भन्दाखेरि धर्मको कारणले गरौँ। धर्मनिरपेक्षको कारण पनि त्यही, गणतन्त्रको कारण पनि त्यही। राजाले हामीहरूलाई बाधा दिए, के विकास गर्न बाधा दिएका होइन के बाधा दिए त? अहिले गणतन्त्र आएको 63 साल पछाडि 15-16 वर्ष हो, के भयो त विकास? राजाहरूको बाधक रहेछन्। सिङ्गापुर भयो, मलेसिया भयो, स्विजरल्यान्ड भयो, भन नि। नयाँ नेपाल भन्थे, पुरानो बिहार बनाए। सिङ्गापुर भन्थे, सिङ्गापुर बनाए। यसको के हो त भन्दाखेरि यो जम्मै भ्रष्टाचार गर्ने माध्यम, पदका लागि माध्यम, पैसाका लागि माध्यम। अरू हेर्नुहोस् नेपालीको योभन्दा खराब हालत हुन्छ। तर समस्या के छ भने हामी नेपाली जनतामा समस्या छ। हामी कसलाई भोट हाल्छौँ? सबभन्दा धेरै ज्यान मार्ने त्यो 1 नम्बर नेता, हाइज्याक गरेर राज्यको पैसा लगेर भारतमा खाने त्यो महान नेता, सुतेका बेला मान्छेको टाउको काट्ने त्यो पनि महान नेता, अनि 2-4 जना मान्छे गएर जङ्गलमा मारेर आइसकेपछि अनि कोठैमा बसेर एउटै खाटमा बसेर हिरोनी गरेर सेल्फी लिन्छन्। मान्यता के त? मान्छे मारेर आएपछि त्यो महान नेता, मैले यो देश बचाएँ, गिरिजाले टर्नपुर बेत्ता, मैले यो देशको नागरिकता 10 करोड हुन दिन, कोही आएर धन्यवाद पनि दिँदैन। यसले देश बचायो कोही भन्छ? मैले मान्छे मार्न गएको भए, प्रचण्ड जति मान्छे मारे भए त मै प्रचण्ड हुन्थे। विप्लव जतिको 2-4 जना मान्छे मारे भए मेरामा पनि आएर हिरोनीहरूले सेल्फी खिच्थे भनेपछि हाम्रो योग्यता के रहेछ? नेपाली जनताको छनौट के रहेछ? त्यसैले म नेपाली जनतालाई भन्छु, कोदो रोपेर धान फल्दैन। हत्या, हिंसा, अपराधी, भ्रष्टाचारलाई भोट हालेपछि विकास हुन्छ, रोजगार पाइन्छ, सुशासन हुन्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। अब हेर्नुहोस् सङ्घीयताको कुरो, अहिले भर्खर यति बढी चाहिँ बेरोजगार आयो, त्यो मध्येको तुलना गरौँ 2 नम्बर प्रदेशमा सबभन्दा बढी बेरोजगार नेपालमा सङ्घीयताको आन्दोलन गर्ने तराई 2 नम्बर प्रदेश। के का लागि सङ्घीयता चाहिएको रहेछ? राज्यको पैसा बढी भ्रष्टाचार गर्नका लागि, बढी हिनामिना गर्नका लागि। ल एकछिनलाई भनौँ सङ्घीयता बाँडफाँड गर्नका लागि प्रमाणित हो छ उचित डर छ कसैको? यो मालेखाले दिएको प्रतिवेदनको बेरोजु हिसाब किताब हुन्छ? कति वर्षको बजेट बेरोजु भएको रहेछ? हट त बेरोजु कसैको प्राथमिकता छ? कोही नेता बोल्छ राज्यको यसरी बेरोजु हुन नि सुशासन भएन। यो जनताको सम्पत्ति हो, जनताले रगत र पसिना तिरेर उस गरेर चाहिँ तिरेको कर हो, यो हामीले दुरुपयोग गर्नु पर्दैन भन्यो भनिएन। 3 महिना कोही मान्छे भयो भने आजीवन गाडी चढ्न पाउँछ, आजीवन सुरक्षा पाउँछ। अब भन्नुहोस् त, जति भ्रष्टाचार गरे पनि हुन्छ। भूपो प्रधानमन्त्री बाबुराम भट्टराईले, भूपो प्रधानमन्त्री पुष्पकमल दाहालले 34 अरब क्यान्टनमा भ्रष्टाचार गरे भने, 72 अरब एनसेलमा गरे भने, बुढी गण्डकीमा 3टा नेताको अहिले पनि तपाईँ फेसबुकमा हेर्न पाउनुहुन्छ, नामै भन्छन् शेरबहादुर देउपा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीले ती 3 अरब भ्रष्टाचार गरे। त्यो 3 अरब भ्रष्टाचार गर्ने यी 2टा नेता प्रचण्ड र शेरबहादुरलाई अहिले बाबुराम भट्टराईले किन बनाल्नु पर्यो? कारण के? कि बाबुराम भट्टराई सिल्ली हुनु पर्यो, यिनलाई राँची औषधि गर्न पठाउनु पर्यो, सरकारीको गाडी दिने, यिनलाई चाहिँ पुलिस सेक्युरिटी दिने, यिनको सचिवालयको पैसा के हुने सरकारले तिर्दिने, अनि यिनले भनेका कुरा चाहिँ छानबिन नहुने? जसले जनताले भने छानबिन हुन्छ त? अख्तियारमा भ्रष्टाचार गर्यो भनेर उजुरी हालेर छानबिन हुन्छ? हुँदैन नि। त्यसैले के हो भने यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुट किन बनाइरहेछ त? यी नेताले नबुझे होइन, यिनीहरूको एउटा ड्युटी छ, यो देशलाई, नेपाली जनतालाई वाक्क बनाएर, तबाह बनाएर अब यो देश चलेन, शान्ति सुरक्षा पनि भएन, विकास पनि भएन,
शिक्षा पनि भएन, रोजगार पनि भएन, उद्योग पनि खोलेनन्, सडक पनि राम्रो हिँड्न पाइएन। यो भन्दा त अर्को देशमा गएर जाँदाखेरि यो जम्मै थोक पाइन्छ नि। त्यो भावना विकास गर्ने काम यी नेताले गर्दै जान्छ। भनेको नेताहरूको मिसन, राजनीतिक दलहरूको मिसन, हिजो राज संस्था हुँदाखेरि राज संस्थाले काम गरेन, राज संस्था निरङ्कुश भयो, राज संस्था हुँदाखेरि देशमा विकास उन्नति हुन सकेन, यसलाई फालौँ भनेर उनीहरूले जनतालाई त्यो प्रकारको भ्रम छरेर राज संस्था फाले विदेशी संस्थाको सहयोगमा, र उनीहरू सत्तामा आइसकेपछि जनतालाई वाक्क दिक्क निराशा बनाएर अब कसैले पनि काम गर्न नसक्ने भयो, असक्षम भए सबै, अब उता जिम्मा लगाउँ सिक्किम बनाउने ठ्याक्कै हो। जतिखेर लेन्डुप दोर्जेले पनि त्यहाँ गर्दाखेरि यस्तै 4-5 वर्ष त्यहाँ पनि चलेको थियो, यस्तै लुट थियो, यस्तै बेचिथी थियो। अनि त्यहाँका जनताले वाक्क भएर बरु योभन्दा त कम शान्ति सुरक्षा हुन्छ, सस्तोमा खाना पाइन्छ भनेर लगेर सिक्किमलाई भारतमा विलय गरे। एउटा नेताले विरोध गरेन, एउटा भन्दैछु म। एउटा त रामचन्द्र पौडेल पनि थियो, त्यो 32 मध्येको एकजना, त्यसले पनि विरोध गरेन। त्यो रामचन्द्र पौडेललाई मैले पनि भेटेको छु। यी पनि त बाह्रमुदेबाट आएका मान्छे हुन्, बाह्रमुदेका एजेन्ट हुन्। अनि यिनीहरूबाट तपाईँको चाहिँ के हो भने कोदो रोपेर धान फल्छ, कागती रोपेर नस्पाती फल्छ, फल्दैन नि। नेपाली जनताले भोट हाल्ने, नेता बनाउने, सम्मान बनाउने अपराधीलाई, भ्रष्टाचारीलाई हामीहरूले पनि पार्टी खोलेका छौँ। तर जनता हाम्रो लागि भन्छ खोइ तिमीहरूले मान्छे मारे, 15-16 हजार मान्छे नमार्ने त नेतै हुँदैन। तिमीले खोइ आइज्याक गरे, तिमीहरूले खोइ सुत्या बेला मान्छे टाउको काट्या, तिमी त योग्य नै छैन राजनीति गर्नका लागि। राजनीतिक अनुभव खोइ तपाईँ? हो, अनुभव त मान्छे मार्ने। जेल बसेको खोइ? हो, जेल बस्या, जेलको बस्छ, अपराधी बस्छ। संसारमा यस्तो छ मान्छे मारेर राजनीति गर्न पाइन्छ? जेल नबसी नेता हुन पाइयो? अब अहिले यहाँ छ नि। अनि जेल बस्याएर अपराधीलाई सत्तामा ल्याएपछि के हुन्छ त? कागती रोपेपछि के मालदा आँप फल्छ? मालदा आँप फल्ने, गुलियो आँप खाने हो भने मालदाको बिरुवा रोप्नु पर्यो। परिणाम नेपाली, हाम्रो समस्या नेपाली जनतामा छ। भनेपछि नेपाली जनताले त्यति बेला कोदो रोपेर धानको अपेक्षा गरे। अहिले ठन्डा भएर बसेका छन्। कोदो रोपेपछि के खान पाइन्छ? जाँड। जाँड रुपी भएर जाँड खानुहोस्। नेपाली जनता रोप्ने बेला कोदो अनि बासमती धान फल्छ? फल्दैन नि। संसारमा कहीँ देखाइदिनु न मलाई। धतुरो रोपेर गुलाब फुलेको देखाइदिनुहोस् त। धतुरो रोपेपछि धुतुरो फुल्छ, ढङ्ग्रे धतुरो फुलो। अब टाउको समाउनुहोस्। होइन तपाईँलाई धतुराको बिरुवा मन परेन, गुलाब फुलाउने इच्छा छ भने के गर्नुहोस्? त्यो धतुरोको बोट काट्नुहोस्, त्यसका जरा पनि निकाल्नुहोस्, त्यसको ठाउँमा सुन्दर गुलाबको बिरुवा रोप्नुहोस्। त्यसलाई किरा लाग्छ, त्यसलाई मल चाहिन्छ, औषधि हाल्नुहोस्, मल हाल्नुहोस्, पानी हाल्नुहोस्, अलिकति पछाडि अनि सुन्दर गुलाब फुल्छ। होइन भने धतुरो भाङ खानुहोस्। धतुरो रोपेपछि के आउँछ? भाङ आउँछ, धतुरो आउँछ। अहिले खाइरहेका छन् धतुरो नेपाली जनताले। देख्नुहोस् त कहीँ राम्रो काम भएको छ? एउटा उद्योग खुलो, कति वर्ष भयो? पञ्चायतले 30 वर्ष शासन गरौँ, 32 वर्ष शासन गरौँ। अब नेपालको भविष्य लोकतन्त्र, गणतन्त्र जे भने तापनि, अथवा यो राजनीतिक दललाई सुधारेर अघि बढाउँछु भन्ने त्यो प्रकारको अब यिनीहरूबाट त सम्भावनै छैन, सम्भावना देखिएन। र अर्को फेरि साधन खराब छ। जसले भन्नुहोस् न तपाईँको 46 साल यता, 62-63 साल यता हामीले कतिवटा प्रधानमन्त्री फेर्यौँ, कतिवटा पार्टी फेर्यौँ, कतिवटा नेता आए, जसले बनाउँदा पनि इट्टा बाङ्गै निस्किन्छ। समस्या बुझ्नु पर्यो नि नेपाली जनताले। साँचोमा छ समस्या। हजुर, कतिपयले चाहिँ के भन्छन् भने नेपालमा रहेका राजनीतिक दलहरू, कांग्रेस होस्, कम्युनिस्ट होस्, अरू धेरै प्रकारका पहिलो पुस्ताले चाहिँ हुँदैन, दोस्रो पुस्ताले चाहिँ हुन्छ। सबभन्दा बढी करप्ट दोस्रो पुस्ता र युवा। पहिलो पुस्ता भन्दा बरु पहिलो पुस्ता इमान्दार थियो। कृष्णप्रसाद भट्टराई इमान्दार थियो, मनमोहन अधिकारी इमान्दार थियो, गणेशमान इमान्दार थिए। त्यसपछि जो दोस्रो पुस्ता आयो, अहिले जागिरमा पनि हामीलाई थाहा छ, विभिन्न ठाउँमा हेर्नुहोस्, पुरानो मान्छे भन्दा नयाँ मान्छे पहिले करप्ट छ। म एउटा घटना सुनाउँछु।
सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने भर्खर यो लोकतन्त्र आएको थियो, गणतन्त्र। अनि यो चाहिँ कमल थापा, त्यसपछि यो परराष्ट्र मन्त्री थिए नि के पाण्डे, टङ्क ढकाल लगायतलाई थुनेपछि ती मान्छे मसित मुद्दा गर्न आए। मैले मुद्दा लेखेँ, मुद्दा लेखेर एकजना मेरो स्टाफलाई सर्वोच्च हातमा दर्ता गर्न पठाएँ। त्यो दर्ता गर्ने फाँटमा एकजना कर्मचारी हुनुहुँदो रहेछ। त्यसले त मैले मान्छे पठाएको मान्छेलाई के भनेछ भने तपाईँको प्रतिगामी पो रहेछस् भनेर उसले प्रश्न उठाएछ। म प्रतिगामी अग्रगामी मलाई थाहा छैन, अफिसबाट मुद्दा दर्ता गर भनेर पठाइदिनु म दर्ता गर्न आएको। दर्ता गरिदियो। अनि 1.5 महिना पछाडि त्यो दर्ता गर्ने कर्मचारी अर्को अदालतमा सरुवा भएर गएछ। त्यो त व्यवसायिक मान्छे। अनि त्यो अर्को अदालतमा विशेष आधारमा सरुवा भएर गएपछि त्यो मैले पठाएको मान्छेको त्यहाँ एउटा काम परेछ। यसो काम गर्दै न भनेपछि पैसा लाग्छ भने। अनि तपाईँ त अग्रगामी मान्छे, हामी यो प्रतिगामीसँग पैसा खानुहुन्छ, तपाईँ त अग्रगामी गणतन्त्रवादी भनेको त कर्मचारीले के भन्नु अरे? यसैका लागि गरेको जम्मै यो कर्मचारीले आन्दोलन पनि यही पैसा खानलाई गरे। अब बिना पैसा त म गर्दिनँ, बाध्य भएर पैसा दिनु पर्यो। ए अग्रगामी भनेको पैसाको अग्रगामी, पैसाको अग्रगामी। अब हेर्नुहोस् त अहिले कुनै ठाउँमा बिना पैसा काम हुन्छ? देखाइदिनुहोस् मलाई एक ठाउँ। अदालतको हालत देखाइदिनुहोस्। सर्वोच्चका न्यायाधीशले अदालतमा घुस चल्छ, भाउ पनि तोके यति भाउबाट सुरु हुन्छ, न्यायाधीश नियुक्ति हुँदैदेखि पैसाको खेल हुन्छ। सर्वोच्च अदालतका न्यायाधीशले दिएको प्रतिवेदन यो देशको यो व्यवस्थाको ऐना हो। गणतन्त्र लोकतन्त्र भनेको नेपालमा पैसा नदिकन केही पनि हुँदैन, काम हुँदैन। पैसा लिएर आऊ, काम गराएर जाऊ। पैसा पाउने भने यो देश बेच्दिन्छ नि उनीहरूले। नागरिकता बारम्बार बाँड्नु भन्ने देश बेच्नु होइन। हरेक सरकारले भन्दैछु म, 1 दर्जन मात्रै मैले मुद्दा लडेँ। कोही प्रश्न उठाउँछ, कोही धन्यवाद दिन तयार छ, ए तैँले गर्दा यो देश बचौ भन्छ। सब अखिल र नेभी समुद्रकै पछाडि कुदेको छ। लुट। त्यहीले मैले यसलाई भन्छु भने लुट तन्त्र आयो। अब जागौँ नेपाली जनता, यो देश तिमीलाई चाहिएको छ, आउँदा सन्ततिको भविष्य चाहिएको छ, यो शान्तिपूर्ण देश हुनुपर्छ, भ्रष्टाचार रहित देश हुनुपर्छ, राम्रा सडकमा हिँड्ने इच्छा छ। नेपाली तपाईँका छोरा नातिलाई भाडा मोल्न विदेश पठाउने इच्छा छैन भने आउनुहोस् सडकमा। होइन तपाईँका छोरा नाति विदेशमा गएर चाहिँ के भने भाडा मोल्ने इच्छा तपाईँहरूलाई छ भने लाग्नुहोस् काङ्ग्रेस र कम्युनिस्टको पछाडि, माओवादीको पछाडि लाग्नुहोस्, जय माओ भन्नुहोस्, जय नेपाली काङ्ग्रेस भन्नुहोस्। र मैले 2 नम्बर प्रदेश जो पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा अहिले देशभरिका मान्छेले जागिर खाएका छन्, त्यो 2 नम्बर प्रदेशको अहिले राज्यपाल के एकजना मिश्रजीका कारण छन्। प्रदेश प्रमुख पृथ्वीनारायण शाहको फोटो हटाए। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेर नेपाल नराख्देका भए ती मिश्रजी कुन देशको कुन प्रदेशको चाहिँ तपाईँको राज्य प्रमुख हुन्थे, प्रदेश प्रमुख हुन्थे? राष्ट्र एकीकरण गर्ने मान्छेको फोटो अफिसबाट हटाउने मान्छेलाई त यो देशमा नेपाली जनताले जागेर त्यहीँ आगो लगाइदिनु पर्ने। नेपाली जनतामा के छ? चुपचाप छौँ। नेपाली जनता के भए? मरेका लास भइसके। प्रश्न उठायो। 63 सालमा आन्दोलन गर्दा पृथ्वीनारायण शाहको साली किन तोडियो? प्रश्न उठायो नेपाली जनताले। त्यसको अर्थ के हो? ठुलो अर्थ छ। पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल राखेको कुरो हामी विरोध गर्छौँ। त्यसको अर्थ के हो भने हामी सिक्किम बनाउँछौँ भने होइन, सिधा अर्थ छ नि। त्यही पनि काङ्ग्रेस र कम्युनिस्टका पछाडि मान्छे लागेर हिँडेका छन्, जय भनेका छन्, भोट त्यसैलाई हालेका छन्, त्यही पार्टीमा लागेका छन्। अनि नेपाली जनता लास भएनन्। लास भएपछि के हुन्छ? संवेदना हुँदैन नि। चितामा डराए पनि भयो, बाघले हिर्काए पनि भयो, घोचे पनि भयो, या भन्दैन नि। हेर्नुहोस् त, यी एकजना चाहिँ जयसिंह धामी प्रतिवेदन आइसक्यो, तुइन्ट चाहिँ तपाईँको काटेर त्यो मान्छे मरो भनेर। किन कारवाही हुँदैन? नेपाली जनता किन सडकमा आउँदैन? भोलि अरू धामी मऱ्यो भने के हुन्छ? जयसिंह धामी किन कारवाही हुँदैन भन्दाखेरि यो त भारतको कम्फर्टेबल सरकार। फेरि केपी शर्मा ओलीले गर्थे भने होइन है। फेरि
यी भन्दा यो 12 बुँदेबाट आएका जम्मै एउटै हुन्, एउटै ढ्याङ्गमुला। खालि अहिले के बिहारमा ओली एकदम चाहिँ आफ्ना मान्छे खानु नपाएर बसेका छन्। अहिले प्रचण्ड, माधव नेपाल र शेरबहादुरको ढिकुटी कुलो लुट्ने भए त केही पनि होइन। प्रश्न छ, पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देश नगरिदिएको भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यो? कुन देशको क्यान्टनमेन्टको 34 भ्रष्टाचार गर्थ्यो? यो देश नभएको भए एनसेलले आउँथ्यो? आउँदैन थियो। कुन देशको एनसेलको भ्रष्टाचार गर्थ्यो? पृथ्वीनारायण शाहले कमसेकम भ्रष्टाचार गर्ने फुलबारी त बनाइदिएर छ, त्यसको पनि सम्मान नगर्ने। गान्धी र माओको पूजा गरेर पृथ्वीनारायण शाहको शाली ढाल्नेलाई पनि यो देशमा नेपाली जनताले चाहिँ तपाईँ नेता मानेर हिँडेपछि यसको केही औषधि छ? छैन। नेपाली जनतालाई यो देश चाहिएको छैन, विकास चाहिएको छैन, सुशासन चाहिएको छैन, यहाँ रोजगार चाहिएको छैन आफ्ना छोरा नातिलाई भने केही विकल्प निस्किन्छ? त्यसैले म के भन्छु भने नेपाली जनताको सोचमा परिवर्तन गरौँ। हाम्रो एक पुष्पकमल दाहाल कहिलेकाहीँ भन्छन् नि, जनतै खराब भएका कारणले हामी खराब भयौँ। जनतै खराब छ, सही कुरो हो। जनता किन खराब छ? 17,000 मान्छेलाई हाल्नेलाई नेता बनाउँछ, भोट हाल्छ। बाँदर मुढे चितवनमा त्यही ठाउँमा बस पड्काएको होइन पुष्पकमल दाहालले? 68 जना मान्छे मारे होइन? त्यही ठाउँका जो बाउ मरेका छ त्यसको छोराले पुष्पकमल दाहालले भोट हालेको छ। जसको लोग्ने मरेका छ त्यसकी स्वास्नीले पुष्पकमल दाहाललाई भोट हालेको छ। के हो त अनि? अब के नेपाली जनतालाई पार्टी खोल्नुभन्दा अगाडि भारतका बम लिएर आएर बम पड्काउनु पर्यो अनि पार्टी मान्यता दिने? त्यसैले हाम्रो सोचमा परिवर्तन गरौँ। हामी मरेका लास भइसक्यौँ। जसले मान्छे मार्छ, छोरो मार्छ, बाउ मार्छ, लोग्ने मार्छ, त्यसलाई भोट हालेर हिँडेका छौँ भने हामीहरूको नेपालीको केही औषधि छ? छैन। भनेपछि अब यी राजनीतिक दलहरूको विरुद्ध, नेताहरूको विरुद्ध जनता जबसम्म जाग्दैन हो, जबसम्म जनता सडकमा आउँदैन तबसम्म यस्तै हुन्छ। त निर्विवाद छ नि। हजुर, भोट हालो, ज्यान मारालाई भोट हाल्छ, हाइज्याकरलाई भोट हाल्छ, भ्रष्टाचारीलाई भोट हाल्छ। हामीले पनि नेपालको लागि नेपाली पार्टी फाइल खोल्यौँ। केही मान्छे त आएका छन्, हामीबाट सद्भावना छ। तर आम जनता जो काङ्ग्रेस र कम्युनिस्ट पछाडि आएका छन्, जबसम्म ती मान्छे फेरिँदैनन्, ती मान्छेको दृष्टिकोण फेरिँदैन, ती हत्याराका पछाडि लाग्दैनन्, आतङ्ककारीका पछाडि लाग्छन्, यही हुन्छ। ती कङ्ग्रेस र कम्युनिस्टको पछि लाग्ने जनता त फेरि पैसा बिना, मासु भात बिना त अगाडि त्यसैको लागि त भ्रष्टाचार भइरहेछ त। नेपाल किन भएको छ? नेपालका लागि नेपालीले पैसा दिँदैन, सक्दैन त। तर अहिले पैसा गर्छौ, भोलि छोरा नातिले दुःख पाउँछ। अहिले तपाईँको छोराले गरेर चाहिँ तपाईँको चाहिँ तराईका बढी तराई भनौँ न, यत्र तराईका मान्छे विदेश बगाएका छन्। यो देश यहाँ विकास भएको, उद्योग कारखाना खोलेको भए, यहाँ उद्योग नबेचेका भए त विदेश जानुपर्ने थियो नि, मलेसिया, कतार, दुबई जानुपर्ने थियो नि। हामीमा समस्या छ नि त। देश विकास गर्ने मान्छेलाई भोट दिउँ, भ्रष्टाचार नियन्त्रण गर्नेलाई भोट दिउँ, मान्छे नमार्नेलाई भोट दिउँ, देश यसरी विकास गर्छु भन्नेलाई भोट दिउँ न। त्यो मान्छे पछाडि लागौँ न, आफै विकास भइहाल्छ नि। तपाईँ अघि मैले भने नि, कागती तपाईँको तिते कारेला रोपेर फल्छ आँप। देश एक त तिते कारेला, त्यसमा पनि निमको बोटमा फल्या। हेर्नुहोस् त, एक त हत्यारा, त्यसमा पनि भ्रष्टाचार गर्ने लाइसेन्स दिनुभयो। खोएर हिँडिया छ। जनता भोट कसलाई हाल्छ? रक्सी खुवाउनेलाई हाल्छ, मासु खुवाउनेलाई हाल्छ, पैसा दिनेलाई हाल्छ। अनि 1 रुपियाँ दिन्छ, 50,000 असुल गर्छ। 1 रुपियाँको पछाडि कति छ हेर्नुहोस् त पैसा। त्यसैले पहिले नेपाली जनताको सोचमा परिवर्तन हुनुपर्छ। ल हेर्नुहोस् त, 17,000 मार्ने पुष्पकमल दाहाल महान नेता, 18 जना मान्छे मार्दाखेरि देश चाहिँ गद्दी छोडेर जङ्गल हिँडे राजा। अहिले पनि पर्दै हामी जाउनुहोस् तपाईँको यो उसमा अफगानिस्तान, राजा हुँदा अफगानी महिलाले स्कुल पढ्न पाएका थिए, बुर्खा लाउनु परेका थिएन, ज्यान जाँदैन थियो, राजा बिदा गर्यो। अहिले 2.5 लाख अफगानी जनताको मृत्यु भयो। कारण कसको पछाडि लाग्नु पर्ने रहेछ? अहिले तालिबान आइपुग्यो, अमेरिकन आइपुग्यो,
राम्रो भयो। त्यसैले हामीहरूले राजा चाहिने रहेछ है। अहिलेको अफगानिस्तानको योभन्दा अगाडिको राष्ट्रपति भाग्यो नि। राजाले ज्ञानेन्द्रले अपराध गरे भए भाग्थ्यो नि उनी पनि। अभियोग त लगाइयो दाजु मारो भनेर। मार्ने कसले मारे? यिनीहरूले नै मारे। अनि अभियोग कसलाई ल्याए? राजाले। हामी त्यसमा पनि छानबिन गर्न सक्छौँ न। 1 पैसा खाएको रहेछ नि त। नेपाल ट्रस्टको कार्यालय अनुसन्धान गरौँ राजाको। म पनि त्यो ट्रस्टको कार्यालयमा गएँ, सोधेँ राजाहरूको कति राजपरिवारको सम्पत्ति विदेशमा रहेछ। त्यो कर्मचारीले भनौँ $1 रहेनछ। त्यसले भनौँ यिनीहरूभन्दा त राजा धेरै राष्ट्रवादी। खोइ त राजा पक्षमा मान्छे? राजा ल्याउनुपर्छ भन्ने मान्छे कोही? अफगानिस्तानको हालत राजा राखे भए त ज्यान जाँदैन थियो नि 2.5 लाखको। सिक्किममा राजा नहटाए भए त देश जाँदैन थियो नि। त्यसैले हामीहरूले नेपालका लागि नेपालले के भन्यौँ भने कुनै न कुनै रूपमा राजा नराख्ने भने देश रहँदैन। देख्नुभयो? भयो त। एउटा राम्रो देखाइदिनु त मलाई। 46 साल यता कतिवटा उद्योग खुले, कतिवटा सडक बने, कतिवटा हस्पिटल बने, देखाइदिनुहोस् त एउटा। केही पनि बनेन। के हो? वर्षै पछि बेरोजगारी बढो। 886 संसद भए, 144 मन्त्री भए, 83% निजले खाएका छन्, लुट्या छन्, हिँडेका छन्। हामी त्यसै पछाडि कुदेका छौँ। तर मलाई अहिले सकारात्मक के पर्छ भने हामीले यो नेपालका लागि नेपाली फाटे खोलेपछि धेरै मान्छेले बुझेका छन्। कतिजना मान्छे त हामीसित के भनेर आए? हाम्रो सदस्यता लिए। तर हामी पछि चाहिँ काङ्ग्रेस र कम्युनिस्टकै लाग्छौँ है। भोट चाहिँ तपाईँहरूलाई हाल्छौँ। अहिले त मास्क लाउने बेला भएको कारणले, कोरोनाको कारणले मास्क लाएर जुलुसमा पनि आउँछौँ। तर हामीहरूलाई यो पार्टीमा लागेको छ चाहिँ नभनिदिनु होला है। आछ त प्रजातन्त्र आछ। हेर्नुहोस् त दबाब कति रहेछ मान्छेको। तर अहिले देशभरि चाहिँ यति ठुलो सङ्ख्यामा मान्छेहरूले यो कुरो बुझेर अब यस्ता मान्छेलाई पुर्याउनुपर्छ देशमा। अब नेपालको लागि नेपालले गर्छ के त भन्दाखेरि हामी पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति र उच्च होदाको मान्छेहरू सम्पत्ति छानबिन गर्छौँ। पहिलो एजेन्डा। त्यसबाट 12 वर्षको बजेट निकाल्छौँ। 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो पैसा तिनीहरूकामा मात्रै खर्च गर्छौँ। शिक्षा, स्वास्थ्य, रोजगार र आवास गरिबको जति धनी बनाउँछौँ। त्यो 12 वर्षको बजेटले एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कोतर्फ देश विकास हुने भयो, गरिबी उन्मूलन। अर्को हामीहरूले भन्यौँ के भने यो साधन खराब भयो है। एउटा मान्छेले 5-10 वर्ष शासन गर्न पाएन विकास हुँदैन। अहिले त टाकटिबे चोर जस्ता भए। 6 महिना आयो, लाटलुट गरो, खायो गयो, अनि आजीवन सुविधा लियो। योभन्दा अगाडिको 13 दिनको गृहमन्त्रीले आजीवन गाडी पाउँछ। आजीवन तपाईँको चाहिँ भने ऊ पाउँछ, सुरक्षा निकाय पाउँछ। यही हो भने चाहिँ यो व्यवस्था अरू 10 वर्ष चल्ने हो भने बजेट जति जम्मै यिनीहरूलाई बुझायो हुन्छ। एक दिन मन्त्री अथवा प्रधानमन्त्री भए पनि उसले राज्यबाट पाउने सेवा सुविधा सबै पाउँछ, घाटैसम्म पाउँछ। रह्यो के जनतालाई चाहिँ हामी अर्को के गर्छौँ भने यो साधन खराब भयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 100 देखि 120 संसद, 11 जना मन्त्री भयो, देश पुग्छ। उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्या छ, 40 कि 45 मन्त्री छन्। 23 करोड जनसङ्ख्यालाई प्रदेशमा 450, केन्द्रमा 80 जना, 530 भए। 23 करोडलाई 530 हुन्छ भने 3 करोडलाई कति हुन्छ भाग लाउनुहोस् त। अझ 120 पनि दिएको, 11 जना मन्त्री पनि दिएको। अहिले 5 जनै ठिक रहेछ त्यो जनसङ्ख्याको अनुपात गर्ने हो भने। त्यसबाट गर्दा हामी 80% पैसा विकासमा लाउँछौँ। पञ्चायत कालमा थियो 80% पैसा विकासमा जान्थ्यो, 20% मात्रै सामान्य खर्चमा जान्थ्यो। अहिले कति जान्छ? 83। तै पनि नेपाली जनतालाई मैले मात्रै होला 500 चोटि यो कुरो बोलिसकेँ। कोही भन्न तयार छैन तपाईँले ठिक बोल्नुभयो, तपाईँले ठिक गर्नुभयो, कोही भन्न तयार छैन। अर्को हामी गर्छौँ, नेपाललाई हिन्दू राष्ट्र, बुद्ध राष्ट्र र किराँत राष्ट्र कायम गरेर संसारका हिन्दू पर्यटक, बुद्ध पर्यटक ल्याएर बेरोजगारी समस्या समाधान गर्छौँ। साउदी अरब इस्लाम धर्मवाला मान्छेलाई मक्का मदिनामा घुमाएर आधी रेभेन्यू जेनेरेट गर्छ। हामीसित 2टा धर्म छन्। 80 लाख विदेशमा भएका मान्छेलाई यी हामी रोजगार दिन सक्छौँ। यति ठुलो पर्यटनको सम्भावना छ।
तर जनता कसलाई भोट हाल्छ? हत्यारालाई, मान्छे मार्न जान्नेलाई, बम पड्काउन जान्नेलाई, हाइज्याक गर्न जान्नेलाई। हेर्नुहोस् त ललिता निवास, माधव नेपाल, बाबुराम र माधव नेपाल ललिता निवासको जग्गा, सरकारी जग्गा व्यक्तिलाई दिने अन्तिम निर्णय गर्ने तारिक बोक्छ बिचारा कर्मचारी। माधव नेपाललाई र बाबुरामलाई मुद्दा चलाउनुपर्छ भनेर मुद्दा गरे, 4 वर्ष भएर अदालतले पैसालाई गर्दैन। हिजो अगाडि पञ्चायतकालमा 2 वर्षभन्दा बढी तारिक लिनु पर्दैन त, अहिले 13 वर्षको मुद्दा सर्वोच्च अदालतमा बाँकी छन्। त्यो पनि अदालतले भनौँ बिना पैसा हुँदैन। योग्य मान्छे कसैले नियुक्ति पायो? म 2टा मान्छेको उदाहरण दिन्छु, कृष्णजङ रायमाझी र लक्ष्मण अर्याल। राजाका पालामा नियुक्ति भएका मान्छे, उनीहरूको न्याय निष्ठामा कसैले प्रश्न उठाएन। त्यही कृष्णजङ रायमाझी राजाले नियुक्ति गरे मान्छे राजैको छानबिनमा आयोगमा बसे। अहिलेको यो व्यवस्थामा एउटा यो व्यवस्थाको विरोधीलाई नियुक्ति गराएर देखाउनुहोस् त, संवैधानिक अङ्गमा, अदालतमा, न्यायाधीशमा एउटा मान्छे देखाउनुहोस् त। हामी योग्य मान्छेलाई नियुक्ति गर्छौँ। अहिले त सब पैसा खड्गौलीका गुटका, माधव नेपालका गुटका, शेरबहादुरका गुटका, सब गुटका मान्छे अदालतमा भर्ती केन्द्र भयो। न्याय पनि नेपालमा सिद्धियो, केही बाँकी रहेन भन्नु न। अब हस्पिटल छैन, सडक छैन, उद्योग छैन, न्याय छैन, विकास छैन। युवा जति 18-20 वर्ष भयो, अलि बढी पढ्ने अमेरिका ताक्छ, अस्ट्रेलिया ताक्छ, अलिअलि नपढ्न नसक्ने कोरिया खोज्छ, त्यहाँबाट पनि नसक्ने मलेसिया र कतारमा त त्यहाँ नटैकन त चित्तै बुझ्दैन। त्यहीले हामीले पार्टीको नाम के राख्यो भने नेपालका लागि नेपाली। अहिलेसम्म नेपाली कसका लागि भयो? विदेशका लागि, भारतीय सेनामा नेपाली, विदेशी बेलायतमा नेपाली, कतारमा नेपाली, कोरियामा नेपाली, अमेरिका नेपाली। नेता कसका? विदेशका। जलस्रोत सब विदेशलाई बुझाउँछन्, 12 मुद्दे गरेर आउँछन्। अनि यो देश यस्तो नभए के हुन्छ त भन्नुहोस् त। त्यहीले हामी भन्यौँ नेता पनि पहिले नेपालका लागि, युवा पनि नेपालका लागि। कोरिया विकास गर्न सक्छ, मलेसिया विकास, नेपाल किन विकास हुँदैन? हामी यहाँ विकासै गर्दैनौँ न। त्यसैले नेपालका लागि नेपाली भनेको हामी नेपाली पहिले नेपालका लागि हौँ न। अहिले नेपाली कसका लागि? विदेशीका लागि। हामी एजेन्ट। नेता त बहुराष्ट्रिय एजेन्ट छन्। त्यही मान्छे अमेरिकाको पनि एजेन्ट छ, त्यही मान्छे चाइनिजको पनि एजेन्ट छ, त्यही मान्छे इन्डियनको पनि एजेन्ट छ। हेर्नुहोस् त यहाँ बहुराष्ट्रिय एजेन्ट। वामदेव गौतम एमालेकै मान्छेले भने सबभन्दा ठुलो सुन तस्कर कारबाही भयो। एमाले गरेको 24 राष्ट्रघात घनश्याम भुषाल र योगेश भट्टराईले लेखेका किताब छ बजारमा। खड्गौलीलाई पनि गृह मन्त्रालयको गाडी भ्रष्टाचार गरे भनेर लेखेका छ। त्यतिखेर एमालेलाई अमेरिकन एजेन्ट बनाए। महागाली सन्धि गर्दा भारतीय दूतावासबाट पैसा ल्याएर पैसा खाएर घडेरी किने भनेर लेखेका छ। छानबिन छ छैन? 51 सालमा केपी शर्मा ओलीले, यही अहिलेका शेरबहादुरले, अनि जयप्रकाश चन्द्र लोहनीले र पशुपति शमशेरले पश्चिमबाट सुरु हुँदै हुन्छ 1 खरब 21 अरब भ्रष्टाचार के अरे पैसा आउँछ नेपालमा भने पासबुक नेपालीले मन्जुर गरे। अहिलेसम्म किन हामी सोध्दैनौँ न? यही शेरबहादुर देउपालाई कोही प्रश्न गर्न सक्छ? तपाईँ प्रधानमन्त्री भएका बेला महाकाली बेच्नुभयो, तपाईँले के आश्वासन दिएर बेच्नुभयो? यही केपी शर्मा ओली, यही माधव नेपाल, यही प्रकाश चन्द्र लोहनी, यही पशुपति शर्मा। हामी छैनौँ, विवेक हाम्रो घुमिसक्यो। प्रश्न गर्नै नहुने नेतालाई हामी नेपालीमा समस्या छ। अघि मैले भने नि, जबसम्म हामी नेपाली मरेका लास हुन्छौँ, यिनले हामीलाई शोषण गरेकै हुन्छन्, हामीलाई झुक्याएकै हुन्छन्, हामीलाई ठगेकै हुन्छन्, भ्रष्टाचार गरेकै हुन्छन् नि। लासलाई त जति जे गरे पनि भइगयो नि। त्यसैले नेपाली जनता लास नहुनुहोस्। तपाईँमा अलिकति संवेदना छ भने आउनुहोस् सडक, होइन भने देश रहँदैन। हाम्रा सन्ततिले दुःख पाउँछन्, हामीहरूले पनि दुःख पाउँछौँ। केही त गरौँ। बेलायत रक्षा गर्न सक्ने नेपाली, भारत रक्षा गर्न सक्ने नेपाली, कोरिया विकास गर्न सक्ने नेपाली हाम्रो देश रक्षा गर्न किन सक्दैनौँ हामी? के छ समस्या हामीमा? त्यसैले म नेपाली जनतालाई आह्वान गर्छु, कहिलेकाहीँ झुक्किन सक्छ। झुक्किए नेपाली जनता
बाटो बिराएको कुरो थाहा पाएपछि त फिर्किनु पर्यो नि। थाहा पाउँदा पनि हिँड्ने हो भने त भड्का पर्छ नि। अब नेपाली जनताका अगाडि कि बाटो बिराएको फिर्किनुहोस्, होइन भने भड्का जानुहोस्, ज्यान जान्छ। त्यो बाहेक केही विकल्प छ त? छैन। हामी यो भन्न नसक्छौँ। भन्नुभएको हामी भारतका बन्दुक ल्याएर मान्छे मार्न पनि सक्दैनौँ, भारतसित मिलेर हाइज्याक गर्न पनि सक्दैनौँ, सुत्या ठाउँमा मान्छे काट्न पनि सक्दैनौँ, भ्रष्टाचार त गर्दैनौँ भनेको छौँ। त्यसैले म के भन्छु भने देश इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। आउनुहोस् अब देश जोगाउँ, भ्रष्टाचारलाई जेल हालौँ, राम्रो बिरुवा रोपौँ, कोदो रोपौँ, अब धान कोदो उखेलौँ, धान रोपौँ, अनि मात्रै बासमती धान खान पाइन्छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। ल, तपाईँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।